Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौडेल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। दर्शक नमस्ते एन्ड ह्यापी गुड मर्निङ टु एभ्रिवान। सदा जस्तै हाल मलेसियादेखि धन सिंह कुमाल म औसी जनाइसकेको छु। हजुरहरूले स्वीकार्नु होला भन्न चाहे। मानिसलाई सुख दुःख जस्तो होस्, मानिसलाई सुख दुःख जस्तो होस्, मानिसलाई सुख दुःख जस्तो होस्, बस्नको लागि घर बाँच्नको लागि खाना चाहिन्छ। आउनुहोस् न डिएक्सनमा, सबैलाई स्वागत छ। डिएक्समा स्वास्थ्य समृद्धि खुसी एकै ठाउँमा पाइन्छ भन्न चाहे। बल्ल स्वास्थ्य के हो बुझ्दै जान्छौँ डिएक्सनमा आएपछि, स्वास्थ्य पनि पाउँदै जान्छौँ डिएक्सनको प्रोडक्ट खाएपछि। सपनाहरू धेरै थिए, सुतेर देख्ने त धेरै मानिसहरू पनि हुन्छन्, तर डिएक्सनको सिस्टम आएपछि उठेर देख्न पाए। मलाई अनेक चिजहरू चाहिँदैन, बस यही चाहन्छु डिएक्सनकैबाट सिस्टमबाट कविताहरू डिएक्सनको प्रोडक्टमाथि लेख्न पाए। डिएक्सनबाटै जीवन परिवर्तन गर्ने र स्वस्थ हुने छ सबै हाम्रो डिएक्सन प्रेमीको चाहना। सिक्छौँ जो मितिमा आएर अथवा युट्युबबाट नगरिकन बहाना। डिएक्सनको प्रोडक्ट कुनै मेडिसन होइन, यो त स्वास्थ्य प्रोडक्ट हो र एउटा फुड सप्लिमेन्टको रूपमा चिनिएको भएर यसलाई मान्छौँ हामीले औषधि होइन मात्र छारे खाना। डिएक्सनबाटै जीवनमा परिवर्तन गर्ने छ हामी सबैको चाहना। उदाहरणको लागि गुलाबको फुल माटोमा फुले पनि कोमलको फुल हिलोमा खिल्छ। आउनुहोस् न डिएक्सनमा, तपाईँ हाम्रो भविष्य डिएक्सनमै मिल्छ। चाहनाहरू धेरै भए कापी कलममा लेख्न सक्छौँ, चाहना र सपना धेरै भए कापी कलममा लेख्न सक्छौँ। डिएक्सनमा आइसकेपछि आफ्नो भविष्य आफै सङ्घर्ष गरी देख्न सक्छौँ। हामी निरन्तर पानी जस्तै र समय जस्तै चल्न थाल्यौँ भने हामीले सूर्य जस्तै सबैलाई उज्यालो दिई सबैको जीवनमा परिवर्तन ल्याउन सक्छौँ। अनि हामी डिएक्सनमा आइसकेपछि गुमाएको स्वास्थ्य र बेरोजगारीबाट रोजगारी पाउन सक्छौँ र स्वास्थ्य भइसकेपछि काम पनि धेरै ठाउँमा सङ्घर्ष गर्दै धाउन सक्छौँ। आउनुहोस् डिएक्सनमा गुमाएको स्वास्थ्य पाउन सक्छौँ। धेरै पहिला डिएक्सन सुनेको थिएँ, पुरा गर्न सकिनँ, सपनाहरू त धेरै बुनेको थिएँ। डिएक्सनको सिस्टममा आइसकेपछि सपनाहरू अलिअलि भए पनि पुरा गर्दैछु। नयाँ बिजनेस पार्टनरहरूसँग स्वास्थ्य समृद्धिको प्रचार गर्दै कुरा गर्दैछु। मलाई कुनै पनि डर त्रास छैन। म डिएक्सनको सिस्टममा कच्चोका तालमा भए पनि अगाडि बढ्दैछु। मलाई विश्वास छ किनकि 21औं शताब्दी वा केमिकलको दुनियाँमा एउटा वर्ल्डमा चिनिएको वान रोल वान मार्केट हेल्थ वेल ह्याप्पिनेस भनेर चिनिएको डाइलेसिलिङ डिएक्सन कम्पनीमा काम गर्दैछु। म कच्चोका तालमा निरन्तर अगाडि बढ्दैछु। डिएक्सनमै आफ्नो जीवन परिवर्तन गर्नेछु। कहिले पनि हार मान्ने छैन। डिएक्सनको प्रोडक्ट विश्वास गरी खानेछु, कहिले पनि छुटाउने छैन। डिएक्सनको प्रोडक्ट कहिले पनि प्रयोग गर्न छुटाउने छैन। म सधैँ शान्तिको स्वरूप गर्छु, शून्य ध्यान गर्छु। त्यही भएर जसले जे भए पनि हात कहिले उठाउने छैन। अनि सधैँभरि म आफूलाई वादा गर्छु, जति चाहन्छु म डिएक्सनमा अगाडि बढ्न म सधैँ वादा गर्छु। जति चाहन्छु बोनस इन्कम लिन डिएक्सनबाट मेहनत त्योभन्दा ज्यादा गर्छु।
दुनियाँले सबैले डिएक्सन कम्पनीलाई दिलमा लगाओस्, सबैलाई सकारात्मक सञ्जाल अनि पैदा गर्छु। विश्वास छ मलाई आफ्नो सपना म डिएक्सनबाट पुरा गर्नेछु अनि सधैँभरि डिएक्सनको सिस्टममा निरन्तर काम गर्दै सबैलाई स्वस्थ बनाउँदै जानेछु। अनि विश्वास छ मलाई डिएक्सनको प्रोडक्ट आफू पनि विश्वास खानेछु, अरूलाई पनि खुवाउनेछु। थोपा थोपा पानी बनी चट्टान पहाडलाई टुटाउनेछु, लडेकालाई उठाउनेछु र हिँड्दै गरेकालाई हिँडाउनेछु। जसले डिएक्सनको सिस्टमलाई थाहा छैन उहाँहरूलाई एक्सप्लेन गरी चिनाउनेछु। जसले डिएक्सनको प्रोडक्टको बारेमा केही थाहा छैन उहाँलाई डिएक्सनको प्रोडक्टको बेनिफिट सेयर गरी प्रोडक्ट किनाउनेछु र सबैलाई किनाउने भन्दा डिएक्सनको वास्तविकता चिनाउनेछु। नराम्रो बाटो सर्टकट होला, लामो बाटो हुन्छ सिधा। आगामी दिनमा पनि अन्य सायरी विषयवस्तु लिएर खुसी जनाउनेछु। अहिलेको लागि हुन चाहन्छु बिदा भन्दै हजुरकोबाट म बिदा हुन चाहे। एन्ड गुड मर्निङ टु एभ्रिवान।